नमस्कार। यो टेलिभिजनको विशेष सन्दर्भमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ सुदीप पाठक। उहाँ राष्ट्रिय मानवाधिकार आयोगका सदस्य हुनुहुन्छ। यतिखेर कोरोना भाइरस कोभिड-19ले संसारलाई बडा अप्ठ्यारो अवस्थामा प्रवेश गराएको छ। संसारका 219 राष्ट्रहरूमध्ये 212 देशहरू यस रोगबाट प्रभावित भएका छन्। नेपाल जस्तो देश पनि स्वाभाविक ढङ्गले अप्ठ्यारो अवस्थामा प्रवेश गरेको छ। खान पाउने, बाँच्न पाउने, लाउन पाउने न्यूनतम मानव अधिकार र लोकतान्त्रिक अधिकारका विषयहरू पनि यस्तो अप्ठ्यारो बेलामा, महामारीका बेलामा सङ्कटमा पर्छ। राष्ट्रिय मानवाधिकार आयोगका सदस्य सुदीप पाठक लामो समयदेखि मानव अधिकारको क्षेत्रमा क्रियाशील एउटा अगुवा पनि हुनुहुन्छ। यतिखेर मानिस यसकारण पनि अप्ठ्यारो अवस्थामा छन्। श्रमजीवी मानिसहरू दिनानुदिन कसरी गुजारा गरिरहेका होलान् त्यो एउटा प्रश्नको रूपमा छ। अस्पतालहरूको भूमिका उप प्रश्नहरू उठिरहेका छन्। चिकित्सकहरू, स्वास्थ्य कर्मीहरूले राम्रो भूमिका निर्वाह नगरेको कारण त कतिपय बिरामीहरू बडा अप्ठ्यारो अवस्थाबाट गुज्रेको प्रश्न पनि छ। सुदीप पाठकसँग आज म यस्तो अप्ठ्यारो महामारीको बेलामा मानव अधिकारको अवस्था कस्तो र कसरी उहाँहरूले अनुगमन गरिरहनु भएको छ, कहाँनिर कमी कमजोरी छ र त्यसलाई कहाँ सच्याउनुपर्छ, सच्याइनुपर्छ, सरोकारवाला सम्बद्ध निकायले विश्लेषणात्मक सूचनामूलक ढङ्गले कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। विषयमा म सिधै प्रवेश गरेँ। मैले अलिअलि पृष्ठभूमि त बताएँ पनि यस्तो बेलामा त्यसमा पनि हाम्रो जस्तो बडा विपन्न अवस्थामा रहेका अधिकांश बहुमत मानिसहरूको त्यस्तो अवस्था छ। खानको अवस्था छ, खान लाउनको अवस्था असाध्य अप्ठ्यारो स्थितिमा प्रवेश गरेको हुनसक्छ। न्यूनतम मानिसलाई बाँच्न पाउने जो अधिकारको हामी कुरा गर्छौँ त्यो पनि सङ्कटमा पर्न सकेको स्थिति हुनसक्छ। तपाईँ कुन अवस्थाबाट अनुगमन गरिरहनु भएको छ र कस्तो देखेको छ? अहिलेको स्थिति सरसर्ती हेर्दा के पाउनुभयो तपाईँले? मानिसको एउटा खाने सवाल विषय भयो, दोस्रो कुरा उपचारको विषय, यस सँगसँगै बस्ने कतिपय मानिसहरू छिडीमा बस्नुपर्ने, सडकमा बसेर गुजारा गरेको यस्ता मानिसहरूको पनि ठुलो सङ्ख्या छ। यी समग्र विषयलाई म प्रारम्भ यहीँबाट सुरु गरेँ, अरू विषय क्रमशः उठाउनुहोस् कृपया। भण्डारीजी धन्यवाद। यस्तो अवस्थामा पनि यहाँ बोलाउनु भयो, हामी उपस्थित भयौँ। कसरी आउने नआउने भन्ने प्रश्न पनि थियो। होइन, सबै सेफ्टी मेजर अपनाएर पुग्नुपर्छ र जस्तोसुकै अवस्थामा पनि राष्ट्रका केही निकायहरूले निरन्तर काम गर्छन्। त्यसमा राष्ट्रिय मानवाधिकार आयोग पर्छ, पत्रकार पर्छन्, सरकार पर्छ। हामीलाई लागेको कुरा भनिरहनुपर्छ, हेरिरहनुपर्छ र जनताका बीच गएर ती कुराहरूको सुधारको लागि सरकारलाई भन्नुपर्छ भन्ने मलाई लाग्यो हो। जनताको बीच भनेको अहिले टेलिफोनबाट होला, अस्पताल पुगेर होला जस्तो मलाई लाग्छ। अहिले सबैलाई थाहा छ, विश्वमा र नेपालमा हामी सबै अचम्म छौँ, कोही आश्चर्यचकित छन्। विभिन्न थरीका परिभाषाहरू दिइरहेछन् कोभिड-19लाई। तर एउटा भाइरस आइसक्यो। अब यसबाट कसरी मुक्त हुने, देशको र संसारको, तपाईँको र मेरो सबैको चासो यही हो, मुक्त हुनु पर्यो। भाइरस समाप्त गर्न बाँच्ने वातावरण बन्नु पर्यो, सबैले सहयोगी भूमिका निर्वाह। भाइरस समाप्त गर्न कोसिसहरू भइरहेछन्। हामीले के बुझिदिनुपर्छ भने दुनियाँका मानिसले, नागरिकले, नेपालका हामी सबै नागरिकले यो भाइरसबाट मुक्त गर्नका लागि विधि भनेको फेरि मेडिकल साइन्स, डाक्टर नै हो, अस्पताल हो, औषधि हो, उपचार हो, हाम्रा केही बानी बेहोराहरू हुन्। WHO को गाइडलाइन जुन छ, कमसेकम अहिले के गर्ने? हात धुने, मास्क लगाउने अथवा धेरै नहिँड्ने, होइन, स्वस्थ भोजन, तातो खाने, दूरी कायम गर्ने हामी सबले थाहा पाउँदैछौँ। थाहा नपाएको पनि अवस्था रहेछ अहिले। त्यसको प्रमाण के हो भने प्रत्येक दिन म काठमाडौँमा 1000 देखि 1500 मानिस प्रहरीले
नियन्त्रणमा लिएको केही क्षण 2-3 घन्टा अनि छाडेको भनी जब समाचार सुन्छु तब यो लकडाउनको अर्थ आम मानिसमा पुगेन छ। अझ व्यापक प्रचार गर्नुपर्छ। पत्रकार साथीले, मानवाधिकार आयोगले, विभिन्न संस्थाले, सरकारले जति सूचना दिइरहेछौँ यसलाई अझ व्यापक बनाउनु पर्छ। बडा तपाईँले एउटा राम्रो सूचना प्रवाह गर्नुभयो। मैले यसैमा थपेँ 1000-1500 मानिस पक्रँदै छोडिएको स्थितिहरू त्यस्तो छ देखिन्छ कि हो। त त्यो प्रहरी पनि असुरक्षित भयो। त्यो जो मानिस गएको छ यसलाई कसरी हेरिनुपर्छ? किनभने ह्युमन राइटको पार्ट एउटातर्फ छ, उसमा विवेक छैन। दोस्रो कुरा त्यो सुरक्षाकर्मी स्वयं पनि उसको कर्तव्य बोधका कारण ऊ जोखिममा अप्ठ्यारो अवस्थामा त्यो दायित्व उसले पुरा गर्नुपर्ने कतिपय कुरा छ, तर ऊ आफै जोखिममा छ। यो कसरी के गर्ने, कसरी म्यानेज गर्ने? यसमा मेरो अनुभवले, यो 8-10 दिनको अनुभव जब म बाहिर आएँ, मेरो अनुभवले दुईटा कुरा बताउँछ। एउटा, मानिसलाई सूचना यथेष्ट पुगेको छैन। राष्ट्रिय मानवाधिकार आयोगका संस्थाहरू NHRIs भन्छौँ हामी, या विभिन्न देशका अहिले गाइडलाइनहरू बजारमा आइरहेछन्। त्यसले के भनेको छ भने मानवाधिकार आयोगले कोभिड-19मा नागरिकलाई व्यापक सूचना दिनुपर्छ भनेको छ। मलाई एउटा के लाग्यो भने सूचना पुगेको छैन, त्यसकारण मानिस आए बाहिर। दोस्रो, केही कुरा समस्या पर्यो, औषधि भन्नुहोस्, भोजन भन्नुहोस्, केही समस्या पर्यो र आए। अब नागरिकलाई त्यो सूचना पुर्याउने र समस्या हल कसरी गर्ने एउटा मेकानिजम बनाउनु पर्यो सरकारले। प्रहरीहरूलाई यो जोखिमबाट कसरी बस्ने, इकुप, प्रहरी पनि इकुप म देख्दिनँ। उहाँहरूलाई पनि धेरै ठाउँमा मैले देखेको छु, सामान्य मासहरू दिनभरि घाममा बसेको, होइन, त्यो समस्या छ। अब अहिलेको कुरालाई, तर यो त अलि ढिलो भएन? किनभने कस्तो अवस्थामा हामी प्रवेश गऱ्यौँ भने यदि कोही त्यस्तो रोगबाट ग्रसित अथवा सङ्क्रमित छ भने त्यो त एकदम सङ्क्रमणको त चरम रूपमा प्रवेश गर्ने स्थिति भइसक्यो। त्यो सरकारको त जिम्मेवारी, अर्थात् काहीँ न काहीँ त्यो भूमिका कमजोर देखियो नि। उसले जुन ढङ्गले प्रभावकारी भूमिका निर्वाह गर्नुपर्छ त्यो त कमजोर देखियो त्यहाँ। म जहाँसम्म यो पुरा बहसमा प्लिज एक ठाउँमा मात्रै सरकारको भूमिका कमजोरी देखियो भन्नेको व्याख्या गर्न सक्छु। अन्यथा म अहिले कहाँ जान्छु भने यो ठ्याक्कै प्रहरीमा आउँछु। यो कोभिड-19बाट यसको मूल अहिले संसारको लक्ष्य के हो भने बाँच्नु पर्यो, पहिला बचाउनु पर्यो, बाँच्नु पर्यो, बचाउनु पर्यो। यहाँभन्दा बढी यो मानवाधिकारसँग व्यापक सम्बन्धित छ। र लकडाउनको अर्थ पनि के हो भन्दाखेरि रोग नफैलियोस्, हामीसँग भएको साधनबाट हामी नागरिकलाई बचाउँछौँ भन्ने हरेक देशको सरकारहरूको उद्देश्य मैले महसुस गरेँ। मेरो मोनिटरिङमा नेपाल सरकारले पनि लकडाउन गर्यो, फेरि थपिएको छ, यो अझ थपिएला। मेरो आफ्नो मूल्याङ्कनमा थपिन सक्छ। तर हामीले के बुझ्नु पर्यो भन्दाखेरिमा चाहिँ यो अनुभव कसैलाई थिएन, अब हामी सिक्दैछौँ। यस प्रकारको महामारीमा दुईटा काम महत्त्वपूर्ण रहेछ। कृपया, पहिलो, जे सूचना लिनु छ त्यो आधिकारिक लिनुपर्छ, सरकारसँगै लिनुपर्छ, WHO सँगै लिनुपर्छ, अरू सूचनालाई आधिकारिक नमानौँ। दोस्रो, सबैले आफ्नो सरकारलाई मद्दत गर्नुपर्दो रहेछ, सहयोग गर्नुपर्दो रहेछ, सकारात्मक आलोचना गर्नुपर्दो रहेछ, सल्लाह दिनुपर्दो रहेछ। मेरो भाषा बुझ्नु चाहिँ चाडा एकदम ठिक, एकदम ठिक। नेपालमा पनि हामीले यही सन्दर्भमा यी सबै कुराहरूलाई हेरौँ। र हामीले सबभन्दा बुझ्नुपर्ने कुरा के छ भने अहिले सरकारको काम भनेको अस्पताल दुरुस्त तुरुस्त राख्नु, डाक्टर साहब, नर्स र स्वास्थ्य क्षेत्र कर्मीहरूलाई उच्च मनोबलका साथ PPE लगायत सारा साधन स्रोत, होइन, मनोबल उच्च गर्ने घोषणाहरू जो अहिले गरे पनि छन् त्यो दिएर मद्दत गर्नु, नागरिकले त्यसलाई समर्थन गर्नु, अस्पताल र औषधि पुर्याउनु, दैनिक जीवनका आवश्यकता फुडहरू पुर्याउनु, शान्त ल एन्ड अर्डर। यो वर्स्ट हुँदै गयो। अहिले हामी एउटा केसबाट के भन्दैछौँ, नेपालभित्र प्राप्त भयो, यो थर्ड स्टेजमा गयो, समुदायमा गयो, वर्स्ट भयो। 1 जना 2 जना मरे, 1000 10,000 मरे, लाखौँ मान्छे प्रभावित भए, टुँडीखेल र रङ्गशालाले पुगेन। मान्नुहोस् के गर्ने? फर्स्ट फेजको प्लानिङ अहिले हुनुपर्छ सरकारसँग, जो छ भनिएको छ। हामीले पनि त्यसलाई सोध्यौँ। सरकारले हामीलाई बताएको छ काठमाडौँमा 3टा अस्पताल, सशस्त्र प्रहरीको, टेकुको र पाटन,
यो 3टा अस्पतालमा चाहिँ रोगी राख्ने हो। रोग लागिसकेपछि अन्य अस्पतालले नियमित उपचार गर्नुपर्छ। अहिले यहाँको फर्स्ट प्रश्न, राष्ट्रिय मानव अधिकार आयोगमा केही गुनासो आयो, त्यो आधारमा हामीले नेपाल सरकारलाई वक्तव्यबाट पत्रबाट भेटेर स्वास्थ्य मन्त्रीलाई भेटेर भन्यौँ नागरिकको दैनिक स्वास्थ्यलाई असर गर्नु भएन। जस्तो क्यान्सरका रोगीहरू, टिबीका रोगीहरू, किडनीका पेसेन्टहरू, मुटुका, सुगरका जो नियमित रूपमा आफ्नो उपचार गराइरहनु भएको छ उहाँहरूको उपचार पनि नियमित हुनु पर्यो। बरु तपाईँले अस्पताल तोक्न सक्नुहुन्छ। ए भन्ने अस्पतालमा यो बिरामी जानुस्, बीमा यो जानुस्, सीमा यो जानुस्। 150, 200 मेडिकल पसल खुलेका छन्, यहाँबाट औषधि लिनुस्। अप्ठ्यारो पर्छ नजिकको प्रहरीलाई प्रिस्क्रिप्सन दिनुस्, औषधि ल्याउँछ। या रेड क्रसलाई परिचालन गरेका छौँ, या स्वास्थ्य कर्मीलाई परिचालन गरेका छौँ, या सरकारले भोलिन्टियर कल गर्न सक्छ। मलाई पनि लागिरहेछ, म जस्तो मानिसले पनि, मानवाधिकार कर्मीले पनि अहिले काम गर्ने हो। म मानवाधिकार संस्थालाई आग्रह गर्छु, काम भनेको सडकमा आउने मैले भनिरहेको छैन, घरमै बसेर पनि ज्येष्ठ नागरिकलाई औषधि पुर्याइदिने त्यो पनि काम हुनसक्छ। त्यो अनुगमन तपाईँहरूले हेर्दाखेरि कस्तो देखिन्छ? त्यो अस्पतालको अवस्था कस्तो देखिन्छ? सरकारले निर्वाह गरेको भूमिका, यी यावत जो बिरामीहरू जो एउटा दीर्घकालीन ढङ्गले त्यो रोगी छन् नि उनीहरूलाई उपचार, जस्तो मुटुको कुरा गर्नुभयो, तपाईँ किडनीको कुरा गर्नुभयो, सुगरको कुरा गर्नुभयो, अथवा अरूकाले दमका रोगीहरू छन् जो नियमित औषधि सेवन गर्नुपर्ने अलिक सहज स्थिति छैन, मानिसहरू पीडाको कुरा बाहिर आइरहेको छ। कस्तो पाउनुभयो तपाईँहरूले सरकारले निर्वाह गरेको भूमिका, अस्पतालहरूको भूमिका र त्यो तपाईँहरूसँग गुनासोहरू कुन रूपमा आएको छ? बजारमा औषधि छ, मेरो अहिलेसम्मको इन्फर्मेसनमा मैले 10-15वटा यो औषधि पसल यो 3 दिनमा हेरेको छु आफै हिँड्दा। अस्पताललाई बाहिरबाट हेरेका छौँ, हामी भित्र प्रवेश गरेका छैनौँ। अस्पताल आवश्यक पर्दा हामी अनुगमन गर्छौँ, गर्ने हाम्रो लक्ष्य थियो। अहिले आयोगको एउटा गाइडलाइन र एउटा चेकिङ लिस्ट र अनुगमनकर्ताहरूको सेफ्टीका सबै प्रबन्ध मिलाएर जाने भन्ने सोच छ। पहिलो फेजमा हामी काम गरिरहेछौँ। हाम्रा सबै क्षेत्रीय कार्यालय, केन्द्रीय कार्यालय, अफिसरहरू, सचिवजी, डाइरेक्टर, उपडाइरेक्टर, अधिकृत सबैको हाम्रो स्काइपमा 11 देखि 2 बजीसम्म कुराकानी हुन्छ। त्यसपछि क्षेत्रीय कार्यालयको कुराकानी हुन्छ। त्यसपछि हामी छलफलहरू गर्छौँ। हामीले भनेका छौँ अस्पतालको र स्वास्थ्यको अवस्था के छ त्यसलाई दैनिक मोनिटरिङ गर्नुस्, टेलिफोनबाट सोधेर, र खाद्यान्नको अवस्था के छ त्यसलाई पनि दैनिक मोनिटरिङ गर्नुस्, चिडु साहबहरूलाई, प्रशासनलाई सोधेर। मेरो बुझाइमा सरकारको कमजोरी कहाँ रह्यो भन्ने अहिलेको प्रश्न छ। जब हामीले चीनबाट विद्यार्थी र नागरिकलाई नेपालले प्लेन पठाएर ल्यायो त्यही दिन हामीले बुझ्नु पर्थ्यो अब हामी कहाँ यो आउँछ। ढिलो, बुझ्नमा ढिलो भयो र हामीले यसको तयारी सुरु गर्नुपर्छ। त्यहाँ चाहिँ हाम्रो कमजोरी भयो, लापरवाही भन्ने कि नभन्ने। बाँकी यताका दिनमा म अहिले धेरै गुनासो गर्दिनँ। बाँच्नुपर्छ, एउटा भनाइ छ नि, बाँचेपछि सबै धेरै चिज देखिन्छ। धेरै चिज मैले देखिन्छ। एउटा यो छुटिहाल्ला कि भनेर मैले अलिकति तपाईँले भनेको कुरामा अलिक स्पष्ट पारिदिनुहोस्। तपाईँले जुन सूचना लिनुहुन्छ नि, के छ कस्तो अवस्था, यहाँले भन्नुभयो हामी सिडिओसँग के सबैलाई हामी स्काइपमा कुरा गर्छौँ, साथीभाइहरू अथवा जिल्लाका क्षेत्रीय कार्यालयका अधिकृतहरूलाई सबैलाई हामीले यसरी भनेका छौँ जो भन्नुभयो। त्यो जो सरकारी संयन्त्र छ नि त्यसले त साँचो कुरा भन्दैन। सब ठिक छ, एकदम ठिक छ, ऊ प्रधानमन्त्री ओलीजीले भने जस्तै गरेर भन्छन् नि। त्यो सरकारी रासनवाला मानिसहरू जुन हुन्छन् साँचो कुरा आउँदैन। वास्तवमा जो पीडित छ त्यो पीडितको गुनासोहरू चाहिँ के छ, तपाईँहरूले त्यो रियल अर्थमा साँचो अर्थका ती पीडित मानिसहरूको यो ह्युमन राइटको अवस्थालाई चाहिँ कसरी हेर्नु भएको छ, सूचनाको त्यो स्रोत पनि केही छ कि पहिले आउनु भएको छ कि के छ भन्ने पनि मेरो जिज्ञासा हो। राम्रो कुरा एउटा गर्नुभयो। म एउटा सानो उदाहरण दिउँ, पीडित के भन्छन् भनेर। हिजो बिहान एउटा सबैलाई काम पनि लाग्ला, यसको लागि म तयार पनि छु। फेरि म इन्डिभिजुअल है, कतिपय अहिले मैले बोलेका धेरै कुरा मेरा हुन्छन् है, यो पनि बुझ्नु। आएको धेरै निर्णय भएको छैन। हिजो बिहान एउटा फोन आयो पत्रकार सोम सुशीली इलामबाट बिहान 8:45मा। उहाँले भन्नुभयो भक्तपुरको अस्पतालमा क्यान्सरको उपचार गराएर फर्केको बिरामी म कहाँ छन्। सुकुमाया थापा उहाँको नाम हो बिरामीको।
उहाँको औषधि सकिएछ, अब त्यो औषधि कसरी काठमाडौँबाट ल्याउने? भक्तपुर अस्पतालमा मात्रै पाइन्छ, यहाँ इलाममा पनि पाइएन, यताउति खोज्दा पनि पाइएन। 3-4 महिना भयो, बिरामी काठमाडौँ जानु पर्थ्यो, अब जान सकिने अवस्था आएर मैले भने ल ठिक छ, तपाईँ त्यो बिरामीको परिवारको नम्बर चाहिँ मलाई दिनुहोस्, हामी पछि कुरा गरौँला, प्रयास गर्न सकिन्छ भने मैले तुरुन्तै नेपाल प्रहरी हेडक्वार्टरमा फोन गरेँ। यसभन्दा अगाडि पनि एउटा सफल घटना भएको छ, यो सफल घटना हो। चिफ साहबले एकजना एसएसपी जिम्मा दिनुभएको छ, रविन्द्र घानु। रविन्द्रजीलाई भने क्यान्सर बिरामीको औषधि काठमाडौँ भक्तपुर क्यान्सर अस्पतालबाट इलाम पुर्याउनु पर्यो, सम्भव छ, प्रयास गरिदिनुहोस्। उहाँले हुन्छ दाजु, म केही बेरपछि फोन गर्छु भन्नुभयो। उहाँसँग अलिकति चिन्जान पनि छ। त्यसपछि तपाईँको 10-15मा उहाँको फोन आयो, नेपाल प्रहरीको एउटा गाडी झापासम्म जाँदैछ, औषधि कहाँ छ चाहियो। मैले फेरि बिरामीलाई फोन गरेँ, औषधि कहाँ छ? बिरामीले भन्नुभयो भक्तपुर अस्पतालको अम्बिका हमाललाई सम्पर्क गर्नुहोस्, उहाँले दिनुहुन्छ। फेरि अम्बिका हमाललाई फोन गरेँ, औषधि कहाँ छ? उहाँले भन्नुभयो मसँग छ, लिन आइदिनुहोस्। अनि मैले भक्तपुर एसपीलाई फोन गरेँ, सबिन प्रधान। उहाँले हुन्छ, म औषधि लिन पठाउँछु र हाम्रो गाडी जाँदैछ। उहाँले नै भनेको प्रहरीको गाडी जाँदैछ र उहाँले आफैले औषधि लिन पठाउनु भयो, प्रहरीको गाडीमा हाल्नुभयो र भाइ सरोज थापा ड्राइभर भाइलाई जिम्मा दिइयो। त्यो औषधि हिजो यहाँबाट हिँड्यो अनि त्यसपछि अस्ति हिँड्यो 12 बजे। उहाँहरू चितवन, म उहाँलाई फलो गरेँ, कहाँ पुग्यो भाइ? चितवन। फेरि कहाँ पुग्यो भाइ सोद्धा म अहिले झापा बिर्ता मोडको प्रहरी चौकीलाई औषधि दिएर अगाडि बढेँ, डिस साहबसँग छ। सोम सुशीललाई फोन गरेँ, औषधि बिर्ता मोड आइपुग्यो, तपाईँ बिर्ता दाइ म बिर्ता मोडको प्रहरीसँग कुरा गर्छु। उहाँले बिर्ता मोडको प्रहरीसँग कुरा गर्नुभयो। डिस साहबले औषधि इलाम पुर्याइदिनु भयो। इलाम प्रहरीले त्यो औषधि हिजो साँझ 5:45 बिरामी सुकमाया थापाको घरमा पुर्याइदियो, क्यान्सरको औषधि। बडा राम्रो काम। भनेपछि प्रहरी जनतासँग भन्ने जुन कुरा थियो नि, हाम्रो प्रहरी राम्रो प्रहरी, यो एउटा चाहिँ सफल घटना भएको छ। त्यसैले प्रयास गर्दा हुन्छ। म तपाईँकै टेलिभिजनको माध्यमबाट अपिल गर्छु, मेरो टेलिफोन नम्बर 9851036083, 24 घन्टा खुल्छ। अर्को 9852 अनि 36083, दुईवटा फोनलाई खोला राखिरहेको छु। देशभरि कसैलाई यो मेडिकलको र भोजनको समस्या पर्यो भने मलाई खबर गर्नुहोस्, म सम्बन्धित निकायमा सूचना गर्छु। त्यो मलाई फिलिङ भएको छ हिजो। बडा राम्रो, बडा राम्रो। म लाखौँ दर्शकवृन्दलाई पनि आग्रह गर्दछु, यदि तपाईँ कुनै अप्ठ्यारो अवस्थाबाट गुजिरहनु भएको छ भने राष्ट्रिय मानव अधिकार आयोगका सदस्य सुदीप पाठकलाई सम्पर्क गर्न सक्नुहुन्छ। मानव अधिकारसँग जोडिएको अथवा कुनै त्यस्तो परेशानी तपाईँलाई छ भने त्यो सम्पर्क उहाँलाई गर्न सक्नुहुन्छ, अर्थात् राष्ट्रिय मानव अधिकार आयोगमै सम्पर्क गर्दा पनि हुन्छ। बडा ठिक ढङ्गले तपाईँले यो सन्देश प्रवाह गर्ने प्रयत्न गर्नुभयो। धेरैको पीडाको विषय हुनसक्छ। यो उपचारको सवालमा अरू कति होलान्, तर जुन खालको जनशक्ति छ, जुन साधन स्रोत छ आयोगसँग, यो धेरै समस्याहरू होलान्, यो कसरी सुल्झाउने? यो चाहिँ एउटा महत्त्वपूर्ण कुरा गर्नुभयो, अघि पनि तपाईँले उठाउनुभयो। यसबिचमा यो 3-4 दिनमा यो अघि अर्को कोभिड-19 बाहेकका बिरामीले जब हामीलाई सम्पर्क गरे, एउटा डायलिसिसको बिरामी हुनुहुन्थ्यो, 4 घन्टा डायलिसिस गर्नुपर्ने, 2 घन्टा गरिदिएर घर जाऊ भनेर पठाइयो। उहाँले फोन गर्नुभयो। त्यसपछि मैले माननीय स्वास्थ्य मन्त्रीसँग समय मागेँ, म डिस्ट्यान्डमा बसेर कुरो गर्छु, हामीलाई लागेको छैन, अझ 1-2 हप्ता त्यस्तो यहाँ हुँदैन, नआओस्, आयो भने पनि 1-2 हप्ता पछि चाहिँ नहिँडिएला, म अझ 1-2 हप्ता चाहिँ हिँड्छु भन्ने मैले उहाँलाई बताएँ र उहाँले समय दिनुभयो। 3 दिनपछि उहाँसँग हाम्रो 24 गते भेट भयो र हामीले उहाँलाई चाहिँ सम्पूर्ण कुराहरू राख्यौँ र राष्ट्रिय मानवाधिकार आयोगको वक्तव्य, राष्ट्रिय मानवाधिकार आयोगको प्रधानमन्त्रीले लेखेको पत्र र हामीले बिरामीहरूको भनाइ कि हामीले उपचार गर्न पाएनौँ। अर्को कोभिड-19 सम्बन्धमा सुदूरपश्चिमाञ्चलमा असाध्यै धेरै टेस्टको आवश्यक छ। प्रत्येक जिल्लाले टेस्ट मागेका छन्, त्यो टेस्ट ल्याब प्रत्येक जिल्लामा व्यवस्था गरिदिनुहोस् सुदूरपश्चिमाञ्चलमा। अर्को बोर्डरमा आएर बसेका नेपालीहरू जति छन् उनीहरूको टेस्ट, उनीहरूको क्वारेन्टाइन र उनीहरू आफ्नो घरभित्र जान पाउने उनीहरूको अधिकार, त्यसलाई सुनिश्चित गरिदिनुहोस् 14 दिनपछि उहाँहरूले भनिरहनु भएको छ। र त्यसपछि भारतमा रहेका नेपाली र विदेशमा भएका नेपाली
सबै मुनामदनको एउटा पङ्क्ति आउँछ हैन, सागर सिस्नु खाएको बेसा आनन्दी मनले। हामी यो नबिर्सौँ कति नेपाली घर फर्किने हुन्। त्यो जो विदेशमा बस्छन् नि, गल्फ कन्ट्रीमा बस्छन्, अहिले मैले त्यो अस्ट्रेलियामा बसेका केही विद्यार्थीहरूको त्यो कुरा सुने, अन्यत्र पनि अमेरिकाको पनि त्यो परेशानी, अमेरिकामा बस्ने विद्यार्थीहरू, धेरै ठाउँमा युरोपतिरै कतिपय विद्यार्थीहरू, अब तिनलाई कसरी सम्बोधन गर्ने? किनभने ती नेपाली हुन्, परिबन्धले पढ्न गए या काम गर्न गए, यहाँको आर्थिक कारणले विपन्नतासँगै जोडिएर गएका कयौँ त्यस्ता मानिस छन्, गल्फ कन्ट्रीमा गएका छन्, भारतमा गएका छन्। अब तिनको बाँच्न पाउने जुन अधिकारको विषय छ र आफ्नो स्वदेश फर्कन पाउने, मातृभूमिमा फर्कन पाउने, तपाईँले त्यो पश्चिमको घटना देख्नुभयो। पारिपट्टि छ, भारतमा बसेको छ, म मर्छु भने पनि नेपालमा भनेर हाम फालेर नदी पार गरेर नाङ्गै बिचरा एउटा कट्टुको भरमा पार गरेर प्रहरीले डोर्याउँदै आएको यो हकीकत दृश्य पनि हामीले देखेका छौँ। ती विदेशमा बसेका त्यो बडा अप्ठ्यारो अवस्थाबाट गुज्रिरहेका नेपालीहरूलाई के गर्ने? एज एउटा मानव अधिकार आयोगको सदस्यको हैसियतले कृपया यसलाई जोरदार ढङ्गले एउटा सम्बोधन गरिनु पर्यो, सरकारवालालाई दबाब सिर्जना गर्नु पर्यो, कसरी गर्ने कृपया? एउटा सही कुरा उठाउनु हो। हामी यसको सोच चिन्तन र तयारीमा जुटिरहेछौँ। मलाई के लाग्छ भने नेपालमा रहेका आप्रवासी अधिकारका विषयमा काम गर्ने संस्थाहरूसँग सम्पर्कमा छु। अन्तर्राष्ट्रिय रूपमा आप्रवासीसँग काम गर्ने ILO, IOM, UNDP र SDCसँग सम्पर्कमा छु यो हप्तादेखि। र एउटा चाहिँ वर्किङ ग्रुप बनाउनुपर्छ भन्ने प्रस्ताव पनि भएको छ अन्तर्राष्ट्रिय लेभलमा। र तपाईँको चाहिँ सबभन्दा महत्त्वपूर्ण अहिले प्रश्न भनेको अहिले काम गर्ने बेला हो। अहिले हामीले धेरै यस्ता प्रश्नहरू, नकारात्मक प्रश्नहरू र दबावका कुराहरू धेरै गर्न मिल्दैन। तर मानवाधिकारका उल्लङ्घन हुन सक्ने सिरियस कुराहरूमा भने सरकारको ध्यानाकर्षण, वक्तव्यबाट, निर्णयबाट र दबाब चाहिँ दिनुपर्छ। उहाँहरूको सन्दर्भमा 3-4 कुरा गर्न सकिन्छ। कृपया के बताइदिनुहोस्। एक, तुरुन्त सरकारले एउटा कुरा तपाईँकै माध्यमबाट सबैलाई भनौँ, त्यो विदेशमा बस्नेहरूलाई पनि सम्बोधन गरिदिनुहोस्। तिनीहरूले के गर्ने? अब यतिखेर सम्पर्क गर्ने? अस्ट्रेलियामा बस्ने, अमेरिकामा बस्ने, युरोपमा बसेका, भारतमा बसेका, गल्फ कन्ट्रीमा बसेका मजदुरहरू बडा अप्ठ्यारो अवस्थामा छन्। तिनले कहाँ सम्पर्क गर्ने, के गर्ने, त्यो एकदम क्लियर गर्नु। मेरो प्रस्ताव के छ भने कोभिड-19 को हामीलाई शिक्षा के हो भने अहिले काम सरकारले गर्ने हो, सरकारले गर्ने हो, सरकारले गर्ने हो। स्वास्थ्यको पनि, औषधिको पनि, अस्पतालको पनि, डेलिभरी गुड्सको पनि, जनताको आफ्ना मागहरूको पनि सरकारलाई स्वस्थ आलोचना र सहयोग गर्ने हो। प्रतिपक्षले पनि, नागरिक समाजले पनि, पत्रकार साथीहरूले पनि, हामीले पनि यसमा अलिक थप केही भूमिका छ। अब जाउँ आप्रवासी कामदारको सन्दर्भमा। एउटा नेपाल सरकारले बनाइहाल्नुपर्छ। मैले परराष्ट्र मन्त्रीसँग समय मागेको छु, कुरा भइरहेछन्। आपूर्ति मन्त्रीसँग समय मागिया छ र गृहमन्त्रीसँग समय मागिया छ। यी मन्त्री, 3टा मन्त्रीज्यू, स्वास्थ्य मन्त्री, 5वटा मन्त्री सँगै बसेर काम गर्नुपर्छ भनेर कृषि मन्त्री बिउको कुरा छ। एउटा सम्झौँ है। अब ऱ्यापिड रेस्पोन्स टिम एउटा सरकारले बनाइरहनुपर्छ, यसलाई बनाएर राखौँ। यदि संसारभरिबाट नेपाली आउन चाहे भने भोलि उनीहरूलाई कसरी नेपाल लिएर आउने र उनीहरूलाई कसरी एड्रेस गर्ने भनेर एउटा ऱ्यापिड रेस्पोन्स टिम बनाएर राखिरहनुपर्छ। परराष्ट्र, यसमा श्रम मन्त्री यसको लागि चाहिँ छलफल गर्नुपर्छ। हाल के गर्ने भन्दा गरिरहनु भएको छ भन्ने समाचार पनि आएको छ। हाम्रो परराष्ट्र मन्त्रीले, हाम्रो श्रम मन्त्रीले, हाम्रो प्रधानमन्त्रीले नेपालीहरू रहेका GCC, कतार होस्, साउदी होस्, ओमन होस्, UAE होस्, कुवेत होस्, मलेसिया होस्, कोरिया होस्, जहाँ नेपालीहरू व्यापक रूपमा गएका छन्, या संसारैभरि, अस्ट्रेलिया होस्, अमेरिका होस्, चरणबद्ध फेज बनाए हुन्छ। फर्स्ट फेज जहाँ वर्कर छन्, सेकेन्ड फेज जहाँ विद्यार्थी र काम गर्ने मान्छे छन्। 2 फेजमा त्यो देशको सरकारलाई हामीले संवाद, टेलिफोन गर्नु पर्यो, खबर पठाउनु पर्यो, सूचना पठाउनु पर्यो। त्यो देशमा रहेको हाम्रो दूतावासहरूलाई क्रियाशील गर्नु पर्यो। आफ्ना मान्छे कहाँ छन्, यसको मोडालिटीमा डाटा कलेक्सन, डेटाहरू, प्रशस्त डेटा लिएर हाम्रो सरकार बस्नुपर्छ। अस्ट्रेलियामा कति नेपाली छन् र कहाँ छन्, डेटा डेटा डाटा डाटा भारतको पनि हुनु पर्यो, डाटा अरबको पनि हुनु पर्यो, डाटा अस्ट्रेलिया अमेरिकाको पनि हुनु पर्यो। डाटा सरकारसँग हुनु पर्यो। भएको जस्तो लाग्छ तपाईँलाई? केही सूचना छ? होइन, केही प्रयास भइरहेछ, केही प्रयास भइरहेछ। डाटा लिने केही प्रयास भएको छ। परराष्ट्र मन्त्रीजीले केही देशमा सम्पर्क गरेँ भन्नुभएको छ र आफ्ना
मिसनहरूसँग कुरा चाहिँ भइसकेका छ। हाम्रा ढिलो मिसनहरुमा भइरहेको व्यापक कुरा छैन छ। किनभने एक, यो यस्तो अवस्था हो कि ढिलो भइरहेको जस्तो लाग्दैन तपाईँलाई? अनि ढिलो त मलाई धेरै कुरामा लाग्छ, तर अहिले म धेरै कुरा बोल्दिनँ भनिसकेको छु अघि नै। अहिले काम गर्ने बेला हो, सकारात्मक आलोचना गर्न मिल्छ, सहयोग गर्ने बेला हो, कोभिड-19बाट विजय प्राप्त गर्ने बेला हो। यतिखेर दबाब नदिए, त्यसकारणले दबाब गर्दाखेरि सिर्जना नगरे काम नहोला कि दबाब बर्बादै होला कि हो, भन्ने खालको कुरा दबाब हुन्छ। चाहिँ हामीले प्रेसबाट पत्र पठाएर र भेटेर दिने हो। सरकारलाई हामीले बारम्बार भेट्नुपर्छ। मेरो एउटा सल्लाह अझ सरकारलाई के छ भने, नेपाल सरकारको एउटा संरचना सरकारले तुरुन्त बनाए हुन्छ। पहिला त हेर्नुहोस् जीवरामजी, मैले कति काम गर्ने भन्ने सन्दर्भमा पहिला मेरो मन तयार हुनु पर्यो नि। जसरी अहिले कोभिड-19सँग डर हुनु भएन आम नागरिकको, म अपिल गर्छु यस सन्दर्भमा। भयबाट मुक्त हुनु पर्यो, डर हुनु भएन, यसमा हामी बाँच्छौँ भन्ने फिलिङ आउनु पर्यो र अरू प्रकारका सबै चाहिँ उपचार पाउनु पर्यो। त्यस्तै गरी हरेक काम गर्ने व्यक्ति र इन्स्टिट्युसनसँग पहिला म काम गर्छु भन्ने भावना र फिलिङ हुनु पर्यो, अनि ज्ञान पनि हुनु पर्यो, अनि साधन हुनु पर्यो। नेपालमा म अहिले अपिल गर्छु, अब अहिले एकदमै लाग्ने स्वास्थ्य मन्त्रीजी या परराष्ट्र मन्त्रीजीलाई म आग्रह गर्छु, तपाईँले आफ्नो निजी स्वकीय सचिवालयलाई तुरुन्त अपग्रेड गर्नुहोस्। राखिरहनु भएको छ हिजोको, ठिक छ। नेपाल सरकारका उपसचिव, सहसचिव 3-4 जना पिए अहिले परराष्ट्र मन्त्रीसँग, स्वास्थ्य मन्त्रीसँग, गृहमन्त्रीसँग, श्रम मन्त्रीसँग हुनुपर्छ। देशभरिको नागरिक र दलहरूको आग्रह गुनासो सुन्नुपर्छ। त्यो मेकानिजमले मन्त्रीले नभ्याउला र सबै गुनासो र सल्लाह सुझावलाई अनि राति विश्लेषण गरेर सरकारले भोलिबाट एक्सनमा आउनु पर्यो। यस्तो महामारीको बेलामा के हुँदो रहेछ भने सबैलाई केही न केही सुझाव दिन मन लाग्छ। सुझाव कहाँ दिने? काम गर्न मन लाग्छ। काम कहाँ गर्ने? अहिले बाटोमा हिँडेर बङबङती खन्ने त होइन काम भनेको, टेलिफोन गरेरै हो। राहत कोषमा 100 भयो नि, 1 लाख भयो नि, 1000 भयो नि, हालिदिएर हो। मेरो आग्रह के छ भन्दाखेरि सरकारले व्यापक रूपमा जनताको, नागरिकको, पार्टीको सुझावहरू, सल्लाहहरू ग्रहण गर्नु पर्यो। यसैमा मेरो अलिकति अझै क्लियर गरिदिनु न कृपया। जो विदेशमा बसेका नेपालीहरू छन् नि, बाध्य भएर, कोही पढ्न गएका, कोही के बाध्य भएर विभिन्न कारणले, तिनले अब सरकारलाई डाइरेक्ट उनीहरूको एक्सेस हुँदैन, त्यो ढङ्गले पहुँच विस्तार गर्न सक्दैनन्। जस्तै अमेरिकाले आफ्ना नागरिकहरूलाई प्लेनमा लग्यो, अमेरिकी राजदूतले एकदम बकाइदा आफ्नो साइडमै, त्यो युएस एम्बेसीको त्यो साइडमै राखेका छन्, मैले यसरी नेपाली के अरे आफ्नो देशका नागरिकलाई नेपालबाट लिएर गएँ, सुरक्षित ढङ्गले लाँदैछु। त्यसरी अरू बेलायतले पनि लग्यो, युरोपियन देशहरूले, अस्ट्रेलियाले सबैले लगेको छ। हाम्रा ती नागरिकलाई के गर्ने? अब तिनलाई के चाहिँ गर्ने त? आश्वासन त दिनु पर्यो, किनभने अभिभावक यदि लोक कल्याणकारी राज्य हो भने त्यो जनताप्रतिको जिम्मेवारी बोधसहित केही न केही त निर्णय गर्नुपर्छ र त्यो एउटा राष्ट्रिय मानवाधिकार जस्तो एउटा संयन्त्रले के सुझाव दिनुहुन्छ कृपया? यो अलि छिनोफानो नै गरिदिनु पर्छ, किनभने यो जो लाखौँ मानिस जो हेरिरहनु भएको छ नि, तिनीहरूको बिचरा एउटा जो पीडा, जो अप्ठ्यारो अवस्था छ, तिनलाई के गर्ने? मेरो धारणा के छ भने, मेरो धारणा हो, मलाई एकदम याद छ 4 वर्ष अगाडिदेखि कमसेकम 20-25 ठाउँमा नेपालमा क्षेत्र राष्ट्रिय हिसाबको छलफल हुँदा मैले आफ्नो धारणा राखेका थिएँ आप्रवासनको विषय हेर्ने सदस्यको हैसियतले। एकैचोटि सबै नेपाली नेपाल आउनु पर्यो भने कसरी ल्याउने? प्लेनबाट सम्भव छ? कति महिना लाग्छ? त्यो डाटा छ मसँग, अहिले म बोल्दिनँ। पानी जहाजबाट सम्भव छ, त्यसको लागि भारतको सहयोग चाहिन्छ। नेपाल सरकारले आज पहिलो काम डाटा लिनुपर्छ, आफ्नो राजदूतावासलाई भन्नुपर्छ, परराष्ट्र मन्त्रालयका टिमहरू परराष्ट्र मन्त्रालयमा बस्नुपर्छ, श्रम परराष्ट्र मन्त्रालय बसेर कति नेपाली कहाँ छन् भन्ने सम्पूर्ण डाटा क्विक 2 दिन, 3 दिन, 4 दिन, 5 दिन, 1 हप्तामा तयार गर्नुपर्छ। किन 1 हप्ता त हामीले बढाइसकेका छौँ। 2, डाटा तयार भइसकेपछि अथवा अहिले सँगसँगै त्यो देशका राष्ट्र, पहिला त्यही देशमा जहाँ हुनुहुन्छ त्यो देशसँग कुरा गर्नुपर्छ। 3, मेरा देशका नागरिक सुरक्षित हुन्, उनीहरूलाई न्यूनतम आधारभूत आवश्यकताहरू पुरा गरेर राखिदिनुहोस् कुरा भनेकै सरकारले। कुरा भनेकै के हो भने अहिले कोभिड-19ले हामीलाई एउटा ठुलो सन्देश दियो। मलाई सोध्ने हो भने अहिले भन्न मिल्छ कि मिल्दैन? कृपया। मलाई सोध्ने हो भने संसार एक नभई यसलाई हराउन सकिँदो रहेछ। ठिक हो। अमेरिकाको वैज्ञानिक, भारतको वैज्ञानिक, बेलायतको वैज्ञानिक, चीनको वैज्ञानिक, रसियाको वैज्ञानिक एकै ठाउँमा बस्छ।
जापानको वैज्ञानिक, फ्रान्सको वैज्ञानिक जसले काम गरेछ। एक ठाउँमा बसेर औषधि खोज। यतिसम्म कहिलेकाहीँ मलाई फिल हुन थालिसक्यो, संसारको एउटै पासपोर्ट बनोस्, संसारको एउटै पैसा होस्, अनि मान्छेको के हुन्छ, स्तर बढ्छ। म जस्तो चाहिँ अहिंसा र मानव अधिकारमा काम गर्ने मान्छेको अर्को पनि भावना आइरहेछ, अब संसार के होला कोभिड-19 पछि। म आज कुरा गर्दिनँ, मेरो प्रशस्त धारणा छ कस्तो होला। यति भन्छु, राजनीतिक, आर्थिक, सामाजिक सम्बन्ध आज जस्तो हुँदैन। यो तेस्रो महायुद्ध हो भने व्यापक चेन्ज हुन्छ यो दुनियाँ। मानव जातिको अस्तित्वसँग पनि कता कता जोडिएर प्रश्नहरू आउन थालिसक्यो। अब मेरो यसमा एउटै आग्रह छ, त्यो बेला कसरी सम्बोधन गर्ने। 2500 वर्षदेखि भगवान बुद्ध शान्ति भनिरहनु भएको छ, शान्ति त आएन विश्वमा। एउटा भाइरस सानो त्यसले संसारलाई कहाँबाट कहाँ पुर्यायो। त्यसैले मेरो आग्रह के छ भने नेपाल सरकारलाई आग्रह गरौँ, पहिला नेपाल सरकारले संसारलाई प्रस्ताव राखे हुन्छ, यदि एउटा चिज त हुन्छ, अहिले फसल काट्न सकिएन, नयाँ फसल रोप्न सकिएन भने खाद्यान्नको सङ्कट हुनसक्छ आउँदो वर्ष। यसको उपाय छ मेरो। त्यस कारणले गर्दा संसारले नै आउँदो 10 वर्ष, अब सके त 50-100, मेरो माग चाहिँ अहिले 10 छ, संसारले आउँदो 10 वर्ष हतियार उत्पादन गर्नु हुँदैन। हतियारमा लाग्ने पैसा अहिले नागरिकलाई जुन दुःख भएको छ यसमा खनाउन थाल्नुपर्छ, फ्याक्ट्री स्याक्ट्री उद्योगहरूलाई राहत दिनुपर्छ र संसारभरि एग्रिकल्चरलाई बुम गर्नुपर्छ। मेरो आग्रह के छ, एज एउटा मानव अधिकार कर्मीले उठाउनु पर्ने विषय हो। अस्त्र शस्त्र विहीन हौ हामी, किन जरुरी छ छैन। त्यो अस्त्रमा लाग्ने खर्चले अहिलेको सारा घाटा बेहोरिन्छ होला, अर्थशास्त्रीले हिसाब गर्नुहोस्। तर मेरो विश्वास छ। अर्को मलाई के लागिरहेछ भने म नेपाल सरकारको कृषि मन्त्रीलाई एकदमै अनुरोध गर्छु, कृषि मन्त्रीजी घनश्यामजी, तपाईँको माध्यमले अब फोन त गरिरहेको छु, भेट भएको छैन, अब यसलाई प्रयोग गरौँ। तपाईँ अहिले 10 वटा सिद्धान्त नीति भन्दै हुनुहुन्थ्यो अस्ति टेलिभिजनमा, अब नभन्नुहोस्। तपाईँ अर्को साल नेपाली भारतबाट आउलान् 8-10 लाख, कति आउँछन् थाहा छैन मलाई। विदेशबाट 35 लाख हाम्रा नेपाली आयो भने देशमा कति मानिस हुन्छन्, हामी पनि छौँ। नेपालीलाई भक्कारी बिउ जम्मा गर्नुहोस्, बिउ हजारौँ हजार टन भारतलाई भनेर ल्याइहाल्नुहोस्, जाँडले ल्याइहाल्नुहोस्, बिउ शुद्ध बिउ, फेरि बिउ हुलमुलमा जिउ जोगाउने, अनिकालमा बिउ जोगाउने, बिउ ल्याउनुहोस्। संसारबाट आउने मान्छेलाई सहरमा बस्न प्रोत्साहित नगर्नुहोस्, सबैलाई गाउँघर पठाउनुहोस्। फेरि सहरमा एनार्किजम होला, अनि गाउँघरमा सबले बिउ रोप्ने, सुन्तला फलाउने, स्याउ रोप्ने, अनाज रोप्ने, अनि भोजन खाने। देख्नु भएन इटालीमा पैसा फालेको, गहना फालेको, के काम लाग्छ पैसा, खान पाइएन भने। त्यसैले म कृषि मन्त्रीलाई त्यो पनि राख्नु पर्यो, कृषि मन्त्रीलाई आग्रह गर्छु, बिउ भक्कारी बिउ। मलाई के लागिरहेछ भने यस्तो अवस्थामा अहिले कुरा आयो, फेरि विदेशमा बस्ने नेपालीको 4-5 वटा पोइन्ट भनौँ, डेटा कलेक्सन गर्न थालिहाल्ने सरकारले, ऱ्यापिड रेस्पोन्स टिम गठन गरिहाल्ने, दूतावासहरू क्रियाशील हुने, त्यहाँको सरकारलाई अपिल गर्ने। कोभिड-19 भनेको मानव जातिको लागि एउटै दृष्टिकोणले हेर्नुपर्छ। नागरिक नेपालभित्र बसेका हुन्, अमेरिकाभित्र बसेका हुन्, हामीले यो भावना र सन्देश संसारभरि गरिरहनुपर्छ। सरकारले अमेरिकन नागरिक सरह, अस्ट्रेलियन नागरिक सरह, कतारियन नागरिक सरह हाम्रो नागरिकलाई सेवा देऊ। ह्युमन राइट्स पर्सपेक्टिभमा म आप्रवासन कामदारको विषयमा एउटा कुरा आज भन्छु, कृपया। त्यो के हो भने संसारका सबै उद्योगपतिले जहाँ मानिसहरू श्रम गरिरहेका छन्, हाम्रा मानिस जो अरबमा काम गरिरहेका छन्, यो नो वर्क नो पे होइन, हडताल पैसा नदिने होइन, तलब नदिने होइन। यो प्रकृतिले एउटा नयाँ चिज ल्याइदियो, वेजेस तलब मजदुरको नरोकौँ, रोक्न पाइँदैन, यो ह्युमन राइट्सभित्र पर्छ। मैले यो कुरा अस्ति उठाएँ, सायद यसमा राष्ट्रसङ्घले पनि अहम भूमिका निर्वाह गरे राम्रै हुन्थ्यो होला। तलब एकदम यसमा के गर्न सकिन्छ, मैले आफ्नो उसमा राखिसकेको छु, मेल अन्तर्राष्ट्रिय माइग्रेसनमा काम गर्ने संस्थाहरूलाई पठाएको छु। तलब रोक्न हुँदैन, वेजेस तलब सबैले निर्बाध रूपमा दिनुपर्छ। यसको लागि को अगाडि आउनु पर्यो, अन्तर्राष्ट्रिय बिमा संस्थाहरू अगाडि आउनु पर्यो। हामीलाई थाहा थिएन यस्तोमा बिमा हुन्छ भनेर, आउनु पर्यो। यसको लागि को अगाडि आउनु पर्यो, वर्ल्ड ब्याङ्क आउनु पर्यो, IMF आउनु पर्यो, एसियन ब्याङ्क आउनु पर्यो। संसारका ब्याङ्कहरूले अब लगानी दिनु पर्यो। संसारका ब्याङ्कहरूले पैसा दिएर भए पनि मजदुरले तलब पाउनु पर्छ, दिनै पर्छ। 2, हतियार उत्पादन गर्न रोकेर
त्यो खरबौँ पैसा अब उद्योग र एग्रिकल्चरलाई दिनुपर्छ। 10 वर्ष यसो गरियो भने मानव जातिको फेरि जीवन, संस्कार, पद्धति, विकास सबमा एउटा सुधार आउँछ। अन्यथा कोभिड-19 पछि हाम्रो के अवस्था हुन्छ त्यसको चर्चा हामी पछि गरौँ। बडा महत्त्वपूर्ण विषयलाई यहाँले सम्बोधन गर्ने प्रयत्न गर्नुभयो, किनभने जुन अवस्थाबाट संसार गुज्रिरहेको छ, हाम्रो जस्तो देश यदि ठिक समयमा ठिक निर्णय गर्न सकिएन भने यसले ल्याउन सक्ने भयावह अवस्थाको हामी अहिले कल्पना चर्चा पनि त्यति नगरौँ, किनभने यो बडा अप्ठ्यारो अवस्था पनि छ, गर्नै नि हुँदैन। जो म सहरी क्षेत्रकै विषयमा म कुरा गर्छु यहाँलाई। अब तपाईँले केही विषयहरूलाई सम्बोधन गर्ने प्रयत्न गर्नुभयो। काठमाडौँमा सडकमा बसेर गुजारा गर्न बाध्य भएका मानिसहरूको ठुलो सङ्ख्या छ। तपाईँ पशुपति अथवा विभिन्न ठाउँमा जानुहोस्, त्यहाँ सयौँ मानिसहरू कुन बेला खाना ल्याइदिन्छन् र खाउँला भनेर त्यो भातका लागि कुरेर बसेको म यसो यहीँबाट अफिसबाट आउँदा जाँदा कतिपय दिन त म वाक गर्दै आउँछु, त्यसरी देखिन्छ। यो कतिसम्म यसरी चल्ने टुङ्गो छैन, किनभने यो मानव जातिले विजय प्राप्त गर्नका लागि सबै संयन्त्र मिल्नुपर्छ, तब मात्र कोभिड-19 हामी त्यसलाई माथि विजय प्राप्त गर्न सक्छौँ। अब दाताले कतिसम्म यसरी निःशुल्क दिन सक्छ? त्यसकारणले यो पक्षलाई कसरी सम्बोधन गर्ने, किनभने खान त पाउनु पर्यो, मानवाधिकारसँगै सम्बन्धित छ, उसले यसो छतमुनि बस्न पनि पाउनु पर्यो, त्यो पक्ष पनि त्यति काहीँ सिरियस रूपमा हेरिएको स्थिति छैन। हिँडडुल गर्न पाउँदैन, मागेर खाने केही थियो होलान्, ती अप्ठ्यारो अवस्थामा होलान्। यो पक्षलाई कसरी सम्बोधन गर्ने? एउटा महत्त्वपूर्ण विषय फेरि हामी चर्चा गर्न सुरु गऱ्यौँ। यहाँले प्रश्न उठाउनुभयो, धन्यवाद। यसमा पनि मेरो आफ्नो स्पष्ट धारणा छ। सरकारलाई भेटेर भनिसकिया छ, तपाईँकै माध्यमबाट आम नागरिकले थाहा पाऊँ। आज केही कुरा हामीले गरेको कुरा पुगाइदिनु भयो भने पनि राम्रो हुन्छ। अहिले कृषिको कुरा, हतियारका कुरा केही पुग्यो भने पनि राम्रो हुन्छ। मेरो विचार के छ भने फेरि आउँछ सरकारसँग डाटा। काठमाडौँ उपत्यकामा कामदारहरू कति थिए? सिजनल कामदार, घर बनाउन आउने, खाल्टो खन्न आउने, केही गर्न आउने हुन्छ नि, बाहिरबाट आउने कामदार, इट्टा बनाउन आउने, त्यो सिजनल कामदार अहिले मानवाधिकारको दृष्टिले मेरो बुझाइ के हो भने त्यो कामदारले आफै काम छोडे होइन। प्रकृतिको कारणले, सरकारको लकडाउनको निर्णयले ऊ कामबाट वञ्चित भयो। सरकारले अहिले डाटा राख्नु पर्यो, सरकारले अहिले कर्मचारीलाई क्रियाशील बनाउनु पर्यो, सरकारले अहिले जनप्रतिनिधिहरूसँग सहयोग लिएर हाम्रा सबै तहका जनप्रतिनिधिहरू क्रियाशील हुनु पर्यो, रेड क्रस लगायत संस्थाहरू क्रियाशील हुनु पर्यो र कामदारहरूलाई तलब पाइरहेको कामदारलाई तलब दिनु पर्यो, सडक लगायत विभिन्न ठाउँमा बसेका मान्छेलाई भोजन दिनु पर्यो। सरकारको अहिले महत्त्वपूर्ण ड्युटी नै के हो भने मेरो विचारमा हामी राहतको कुरा गरेर बडो ठुलो कुरा गरिरहेछौँ। अहिले कसरी? फोटो खिचाएर। म तपाईँकै माध्यमबाट आज आग्रह गर्छु, सरकारले यो पनि सूचना ल्याउनु पर्छ। हेर्नुहोस्, हिजो धेरै भइरहेको व्याख्या, विश्लेषण र सिद्धान्त अहिले हुन्छ भन्ने कुरा म मान्दिनँ। कसैले मेरो कुरा स्वीकारुन् नस्वीकारुन्, इभेन मानवाधिकार समुदायले पनि स्वीकारोस् नस्वीकारोस्, हेर्नुहोला कुनै महान व्यक्ति कोभिड-19 पछि समाप्त हुन्छ यदि यो विश्वयुद्ध जस्तै हो भने। मेरो ज्ञानले के भन्छ भने प्रथम विश्वयुद्धले संसारका धेरै ठुल्ठुला अस्ट्रो हङ्गेरियन अम्पायर, ठुला अम्पायर समाप्त भए। दोस्रो महायुद्धले ब्रिटिस साम्राज्य समाप्त भयो। यो कोभिड-19ले धेरै कुरामा परिवर्तन ल्याउँछ। त्यसैले हिजो पढिरहेकै डिफिनेसन, हिजो पढिरहेकै संविधान, कानुन, दफालाई अहिले तेर्साएर व्याख्या गर्न म चाहन्न। मौलिक हक संविधानमा छ, भोजनको हक छ, स्वास्थ्यको हक छ, अनि त्यसको व्याख्या गरेर एक्सन कसरी गर्ने? साराका साथ हुँदैन, मौलिक हक दिएको छ। त्यसैले अहिले के हुन्छ भने हामीले बुझ्नुपर्छ, सरकारले सबै काम गर्नु पर्यो। के काम? अहिले यहाँले उठाउनु भएको डाटा कलेक्सन, म डाटामै जोड दिन्छु। मुसर होला, उता मधेसमा हाम्रो चमार होला, विभिन्न जातिहरू कमजोर होलान्, विभिन्न पेसागत मान्छेहरू कमजोर होलान्, पेसा सकिएको होला। यी सबैलाई सरकारले डाटाको आधारमा, मेरो इच्छा चाहिँ के छ भने कर्मचारी र जनप्रतिनिधि र अरू आवश्यक भोलिन्टियर लगाएर घरमै राहत पुर्याउनुपर्छ। यो लाइन लगाएर मैले हिजो अस्ति हेरेको छु, एउटा यहाँ राहत बाँडेको
150-200 लाइन बसेका छन्, एक अर्काले कुम समाएर बसिरहेछन्। त्यो लकडाउन सर्दैन, त्यो के अर्थ भयो? सर्दैन। सामाजिक दूरी कायम गर्ने भने के त्यसैले अर्थ? सरकारको मुख्य 3टा काम छ, औषधि औषधि औषधि, अस्पताल अस्पताल अस्पताल, डाक्टर डाक्टर, नर्स नर्स, जे भन्नुहोस्, बिरामीलाई उपचार गर्ने अस्पताल, कोभिड-19 प्लस अरू रोगको, त्यो निर्वाध रूपमा चलाऊ, जनतालाई सूचना देऊ। चलाएर मात्रै पुग्दैन, कहाँ सम्पर्क गर्ने, कहाँ जाने, हो, म बिपी को बिरामी हो, म कहाँ जाने, अहिले भोलि बिहान मैले कहाँ उपचार गर्न जाने, सरकारले भन्नु पर्यो। नागरिकको उपचारको, स्वास्थ्यको सम्पूर्ण काम सरकारले गर्नुपर्छ। यदि अभिभावक अभिभावकीय भूमिका निर्वाह गर्ने हो भने अभिभावकै हो। अहिले दोहोरो कुरा हुँदैन, अहिले एउटै कुरा हुन्छ, अभिभावक हो। यो भने जस्तो भइरहेको छैन, यति भने जस्तो भएको छैन। भरेबाट सुधारौँ मान्य स्वास्थ्य मन्त्रीज्यू, भरेबाटै सुधारौँ, भोलिबाटै सुधारौँ भने जस्तो भएको छैन। यसमा म दुईमा आउँछु म। एउटा कोभिड-19 सम्बन्धमा सरकारले 2टा सोच बनाउनु पर्यो। एक, सम्पूर्णलाई टेस्ट गर्छु, आवश्यक पर्ने 1 लाख 2 लाख 5 लाख नहोस्, सम्पूर्णलाई टेस्ट गर्छु भनेर जिम्मा लिएर तयारी भएर बस्नु पर्यो। 2, टेस्ट गर्ने 75 जिल्लामा, आवश्यक पर्दाखेरि अझ बढी स्थानमा टेस्ट केन्द्र खडा गर्नु पर्यो। 3, अस्पताल तयार हुनु पर्यो। सरकारले कोभिड-19 को मात्र उपचार गर्ने अस्पताल तोकेको छ, त्यसको बेड कस्तो हुने, त्यसको आइसियु कस्तो हुने। अहिले यति मलाई ज्ञान छ, एपिएफलाई तोकिया छ काठमाडौँमा, टेकुलाई तोकिया छ, पाटनलाई तोकिया छ। मेरो हिजो जाने कार्यक्रम थियो, तयारी पुरा नभएकोले स्थगन गरेँ। के अवस्था छ, कुन तयारीमा, कुन हेर्न मात्रै, बिरामी छैन अहिले, हेर्न जाने, बेड कति छ। मलाई एपिएफले के भन्यो भने सर 6वटा जति बेड छ पुरानो आइसियु, यसलाई अपग्रेड गर्दैछौँ 22वटा जति, 200 जति बेड राख्ने तयारी छ। म हेर्न गएको छैन, हिजो सकिनँ, आज गएको छैन, साधन पायो भने जहिले पनि जान्छु, जहिले पनि जान्छु। कतिपय काम मानवाधिकारको काम हो, मैले गर्ने काम हो, म नै निर्णयकर्ता हो, मलाई कसैको आदेश पनि चाहिँदैन। ठिक, सङ्कटमा आदेश चाहिँदैन, ठिक, यो म यसमा क्लियर छु। तर मसँग साधन भएपछि जान्छु। त्यसैले सरकारले काठमाडौँ भ्यालीमा 2000 बेड बनाएर हात बाँधेर बस्छ कि भन्ने मलाई डर छ। मैले पाएको सूचना 2000 बेड छ, हुँदैन, बढाउनु पर्यो। त्यसै सरकारको एउटा महामारी हो, कुन बेला के आपद विपद आइपर्छ पत्तो छैन भन्ने, त्यस हिसाबले सरकार। अब म अर्को विषय नि, म कार्यक्रमको अन्त्यतिर आएँ कि हाम्रो प्रशासनिक संयन्त्र, सुरक्षा संयन्त्र अनि यी कथित जनप्रतिनिधिहरू स्थानीय प्रदेश केन्द्रका छन् नि प्रतिनिधिहरू, 8 4जना चाहिँ सांसदहरूकै सङ्ख्या छ हामी कहाँ, मन्त्रीजीहरू अरू सबै फेरि अलग्गै छँदैछन्। अनि यी स्थानीय सरकार भन्ने छ, यी सबै जो जनप्रतिनिधिहरू छन् उनीहरूको भूमिका तपाईँले कस्तो पाउनुहुन्छ? र अस्पतालहरू, यो स्वास्थ्यकर्मी चिकित्सकहरूको अलग एज अ होल सोलो डोलोमा यिनीहरूको भूमिका यस सवालमा, यो क्रुसियल अवस्थामा कस्तो पाइएको छ मानवाधिकारको दृष्टिकोणबाट? पहिलो कुरा, म आफै अस्पतालभित्र प्रवेश गरेर अनुगमन गर्न सकिएको अवस्था अहिलेसम्म छैन, टेलिफोनबाट मात्रै सोधेको छु। 1, म आफै गाउँ नगरमा गएर जनप्रतिनिधिहरूलाई सोधेको छैन, टेलिफोनबाट मेयर साहबहरूलाई सोधेको छु। पत्रकार साथीहरूले न्युजबाट आएको समाचारहरू, मानवाधिकार हाम्रा आयोगका साथीहरूले दिएको सूचनालाई मैले पाएको छु। तर मलाई मसँग 5वटा 6वटा डाक्टर साहबहरू बस्नुहुन्छ, म बस्ने ठाउँमा 4-5वटै डाक्टर साहबहरू नियमित गइरहनु भएको छ अस्पताल, त्यो मैले देखेको छु। त्यो चिकित्सक स्वयं चाहिँ कति सुरक्षित छ त्यो त म जान्न। म तपाईँको माध्यमबाट नेपालको चाहिँ स्वास्थ्यकर्मीलाई सलाम गर्छु, स्यालुट गर्छु। सलाम गर्ने स्वास्थ्यकर्मीले काम गरिरहेछन्। यस, कति मोरोबल बुस्ट भएको छ सरकारको घोषणा र सहयोगले, त्यो अझ भन्न सकिँदैन। 2, आज हामीले के पाछौँ भन्दाखेरि नेपालको सुरक्षाकर्मीले असाध्यै जोखिम मोलेर, यो कुरा आयो नि, आफै असुरक्षित भएर पनि यति ठुलो काम गरिरहेछन्। नेपाली सेना, नेपाल प्रहरी, एपिएफलाई हामीले सलाम गर्नुपर्छ। मनोबल मजबुत जनप्रतिनिधि नेपालका कर्मचारीहरूले सरकारले जुन निर्णय गरेको छ
सचिवजीहरू मन्त्रालयमा हुनुहुन्छ होइन, उहाँले आवश्यक परेका मानिसलाई बोलाएर सबै मन्त्रालयमा काम भइरहेछ भनेर भन्नुभएको छ टेलिफोनबाट सोद्धा। अनि त्यसपछि आवश्यक परे भने कर्मचारी अरू पनि आउँछन् भन्नुहुन्छ। चालकहरूले गाडी चलाइरहेछन् एम्बुलेन्स अथवा विभिन्न ठाउँमा, पत्रकारै साथीहरू आएर काम गरिरहनु भएको छ। योलाई पनि हामीले सलाम गर्नुपर्छ। पत्रकार साथीले काम छोड्नुहुन्न। म सारा तपाईँकै माध्यमले अरू टेलिभिजन अरू पत्रिकालाई सोसल मिडियालाई अपिल गर्छु, 1.1% मात्रै नकारात्मक कुरा लेख्नुहोस्। 99.9 यो बेलामा कसरी काम गर्ने सूचनाहरू दिनुहोस्, कसरी काम गर्ने, सरकारलाई सल्लाह दिनुहोस्, सरकारलाई सहयोग गर्नुहोस्, सब चिजलाई सहयोग गर्नुहोस्। 0.1 हुन्छ गुनासो गरौँ, यी सबै गुनासो थाँती राखौँ, सब हिसाब किताब पछि गरौँला। अहिले यसबाट मुक्ति हुने हो। अब आयो हाम्रो जनप्रतिनिधिहरूको। सरकारले देशभरिका 535 हाम्रा सारा निकायलाई कसरी परिचालन गर्ने, परिचालन गर्छु भन्नुभएको छ। परिचालन भएको देखिएको बुझिएको छैन। त्यो जति हदसम्म हुनु पर्थ्यो, 2-4 जना कति तर त्यो रूपमा भए। त्यसकारण अब हामी के अपिल गर्न सक्छौँ भने यो सबै संयन्त्रलाई चुस्त फुर्त हुन्छ नि, टक्क स्विच दाबेपछि स्टार्ट हुने, गाडी स्टार्ट भएको जस्तो यसो बत्ती बलिहाल्ने, तुरुन्त बत्ती स्विच खोल्ने, बत्ती नबल्ने, अहिले त्यस्तै भएको छ। जनताका प्रतिनिधिहरू सक्रिय हो है, सक्रिय हो, भोट मात्रै लिने होइन। यो जनताको यो अप्ठ्यारो घडीमा तिमीहरूको भूमिका मुलुकले खोज्यो। अन्त्यमा आधा मिनटमा मात्रै, किनभने मसँग समय भएन, यो अलिक गलत सूचना पनि प्रभाव भएको छ कतिपय सवालमा, खास गरी यो अनलाइन यस क्यारेक्टरका संयन्त्रहरूले। त्यसको बारेमा तपाईँको के दृष्टिकोण छ? एकदम छोटकरीमा कृपया। त्यो सामाजिक सञ्जाल कुसूचना प्रवाह गरेर दिग्भ्रमित गरिरहेछन् र त्यसले अलिक समस्या। म बुदावाइज मात्रै भन्छु, अहिले संसारभरिकै मानवको चाहना के छ? कसैले रिसर्च गरोस् त, बाँच्ने, कसरी बाँच्ने भन्ने छ, कसरी भोजनहरू प्राप्त गर्ने भन्ने छ, कसरी यो परिस्थितिबाट निकास पाइसकेपछि अर्को अवस्थामा आफ्नो सुधार आउने, सुध्रिने। यहाँ खरबौँ घाटा खानी पनि होलान् धनीहरू। दैनिक जीवन समाप्त भएर घरको बाल तिर्न नसक्ने अवस्था पनि होला। यही प्रसङ्गमा म एउटा कुरा गर्छु, यो बिर्सेँ। म सरकारलाई अपिल गर्छु यहीँबाट, यो चैतको, यो वैशाखको बिजुली मिना गर। ठुलो कुरा होइन, आदि पनि भन्दिनँ म। दैनिक जीवनमा 500, 600, 400 कति युनिट हो एउटा नागरिकलाई, कति चाहिन्छ? 100-200 पनि होइन। ग्यासमा मारामार भइरहेछ। जति बिजुली चल्छ, आदि मात्रै सरकारले लिन्छ मात्रै भनिदिए पनि इन्डक्सन केही उपाय, हिटर चल्थ्यो होला, ग्यास त कम हुन्थ्यो। सरकारले अहिले यो तपाईँको इन्टरनेट, बिजुली फ्री गर्नुपर्छ। यो कसरी गर्ने? यो गर्नै पर्छ। अहिले नागरिकलाई सूचना पनि दिनु पर्यो। सूचना महत्त्वपूर्ण कुरा हो, तिम्रो हातमा छ, त्यसकारण गर, यो गर्नुपर्छ है। अनि आदि मात्रै गरिदियो भने हेर्नुहोस् न, ग्यासको लाइन त हट्छ नि। हस्, म तपाईँसँग अरू विषयमा कुरा गर्न चाहन्छु। वर्षमान मान्य मन्त्रीजीले सुन्नु पर्यो, भोलि नै घोषणा हुनु पर्यो। 10-20% होइन, सके 100%, नसके आदि। तपाईँहरू जस्तो टेलिभिजन अहिले जो काम गरिरहेछ, म पछि उद्योगपतिको बारे पछि बोलौँला, वर्ल्ड ब्याङ्कले पनि लगानी गर्नुपर्छ भनिसकेँ। अहिले काम गर्ने पत्रकार, टेलिभिजन, उहाँहरूलाई विशेष प्याकेज दिनु पर्यो। यहाँ पनि सेफ्टी छैन होला, गाडीको सम्भावना हुनसक्छ, सेफ्टी इक्विपमेन्ट हुन्छ, पैसै हुनसक्छ। अहिले काम गर्नेहरूलाई पनि सरकारले एउटा प्याकेज दिनुपर्छ। यदि अभिभावक हौ भने यहाँसँग म कतिपय विषयहरू कुरा गर्न चाहन्थेँ, समयले साथ दियो। धन्यवाद छ। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सुदीप पाठक, राष्ट्रिय मानवाधिकार आयोगका सदस्य। कोभिड-19 यसले उत्पन्न गरेको महामारी र यसको सामना कसरी गर्ने, केही सूचनामूलक, केही विश्लेषणात्मक कुराकानी गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। तर यो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।